मानिसको पुत्रलाई शक्ति र महामहिमासँग बादलमा आइराखेको तिनीहरूले देख्नेछन्। यो भागलाई तपाईँहरूले मत्तीको किताब 24 को 30 देखि 31 पनि पढ्न सक्नुहुन्छ अनि मर्कुस 13 को 26 देखि 27 सम्म पनि यो विषय सुसमाचारको किताबमा लेखेको हामीहरू देख्दछौँ। अनि यसलाई हामीले अर्को बाइबलको खण्डसँग हामीले कनेक्ट गर्न पर्यो अनि त्यो चाहिँ हो तपाईको पहिला थिस्सलुनीको किताब 4 अध्यायको 16 र 17 म पढिराखेको छु। पहिला थिस्सलुनी 4 को 16 र 17। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। जब हामी प्रभुको आगमनको कुरा गर्छौँ, हामी दोस्रो आगमनको कुरा गरिराखेका छौँ। यो चाहिँ 2 खण्डमा हुन्छ भनिकन बाइबलमा हामीहरू बताउँदछौँ। अनि पहिलो खण्डमा चाहिँ हो जसलाई हामीहरू घरिघरि विशेष हाम्रो आदरणीय रेभरेन्ड डाक्टर बिडी राईबाट धेरै वर्ष अगाडिदेखि सुनिराखेको वचन अन ऱ्याप्चर, हामी सबैलाई याद छ है, ऱ्याप्चर विषय लिएर। अनि म तपाईँलाई आज ऱ्याप्चरकै विषय लिएर केही कुराहरू बताइराखेको छु। ल्याटिन भाषामा चाहिँ ऱ्यापियो भन्दो रहेछ, जसको अर्थ हो उठाइ लगिने कुरा। अङ्ग्रेजीमा चाहिँ कटअप भन्छ। र जब प्रभु बादलमा आउनुहुन्छ यो दोस्रो आगमनको पहिलो खण्डमा, पहिला ख्रीष्टमा मरेकाहरू त्यसपछि जिउँदाहरू प्रभुलाई भेट्न जानेछन्। अनि जब यो कुरो भइसक्छ त्यसपछि चाहिँ 7 वर्षको सतावट काल सुरु हुँदछ। डरलाग्दो सतावट काल, महासङ्कष्ट कालको सुरु हुँदछ। अनि त्यसपछि फेरि ख्रीष्ट संसारमा आउनुहुनेछ। त्यति बेला चाहिँ बादलमा होइन, जकरियाको किताब 14 को 4 ले भन्छ उहाँ चाहिँ जैतुन डाँडामा उहाँले खुट्टा टेक्नु हुनेछ। अनि त्यो समय चाहिँ उहाँ अघिबाटै जतिजना ऱ्याप्चरमा प्रभुसँग गएकाहरूसँग प्रभु आउनुहुनेछ। अनि त्यसपछि उहाँले 1000 वर्ष राज्य गर्नुहुनेछ। मैले छोटोमा मात्र हजुरलाई भनिरहेको छु, प्रकाशको किताब 20 अध्यायमा। अनि 1000 वर्ष उहाँले राज्य गरे पश्चात प्रभु यीशुलाई विश्वास नगर्नेहरूलाई उहाँले न्याय गर्नुहुनेछ, शैतानको न्याय हुनेछ अनि नरक कुण्डमा फालिनेछ भनिकन प्रकाश 20 को 7 देखि 15 सम्म पाउँछौँ। अनि प्रकाश 19 अध्याय 20 अध्यायमा हामीहरू हेर्दाखेरि चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वी फेरि प्रभुले एउटा पापरहितको बनाउनु हुनेछ, जहाँ तपाईँ अनि म अनन्तसम्म राज्य गर्नेछौँ। यसकारणले गर्दाखेरि प्रभुको दोस्रो आगमन चाहिँ 2 खण्डमा हुँदैछ। एउटा चाहिँ हो ऱ्याप्चर अनि एउटा चाहिँ ऱ्याप्चर भनेको प्रभु बादलमा आएर तपाईँ अनि मलाई लाने कुरा, हामी भन्दा पहिला मरेकाहरू प्रभुमा उठ्ने कुरा। अनि त्यसपछि दोस्रोमा चाहिँ प्रभु आएर संसारमै खुट्टा टेक्ने कुरा अनि उहाँको राज्यको कुराहरू अनि विश्वास गर्नेहरूमाथि नगर्नेहरूमाथि उहाँले न्याय गर्नुहुनेछ, नरक कुण्डमा हाल्नुहुनेछ। अनि त्यसपछि प्रभुले नयाँ स्वर्ग नयाँ पृथ्वी बनाउनु हुनेछ। प्रियहरू, अहिले हामीले अब बातचित गर्दा चाहिँ लेट अस टक अबाउट ऱ्याप्चर है। ऱ्याप्चर भनेको चाहिँ मैले तपाईँलाई भने कटअफ, प्रभुसँग माथि लगिनु भन्ने कुरा। जब हामीहरू पहिला कोरिन्थीको किताब 15 अध्यायमा आउँछौँ, 15 को 51 देखि म तपाईँहरूलाई पढिराखेको छु। यहाँ यसरी लेखेको छ, पहिला कोरिन्थी 15 को 51 देखि, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्। अनि हाम्रो चाहिँ अथवा जिउँदोहरू हामी जतिजना हुनेछौँ हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ।
ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ। मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई प्रभु यीशु ख्रीष्टद्वारा विजय दिनुहुन्छ। प्रियरो, यो पावलले पहिला कोरिन्थी 15:51 भन्छ, हेर म तिमीहरूलाई एउटा रहस्य, एउटा मिस्ट्री म तिमीहरूलाई बताउँछु। रहस्य भनेको चाहिँ जुन कुरो सत्य हो तर प्रगट भएको छैन। इट इज नट रिभिल्ड। इज अ ट्रुथ बट नट रिभिल्ड। सत्य तर प्रगटीकरण भएको छैन। अनि पावलले भन्छ कि म तिमीहरूलाई एउटा रहस्य भन्छु। अनि यो रहस्य चाहिँ ऱ्याप्चरको, प्रभुद्वारा उठाइ लगिने कुरा, यो रहस्य चाहिँ तपाईँलाई यहाँ चाहिँ यो रहस्य विषय पुरानो नियममा, ओल्ड टेस्टामेन्टमा पनि बताएको छैन। यो रहस्य चाहिँ केवल नयाँ नियममा, अनि प्रभुले कतिवटा पदहरूमा यसरी बताउनु भएको छ। जस्तो यूहन्ना 14:3 भन्छ, म गएर तिमीहरूको निम्ति ठाउँ तयार पार्छु, अनि म फेरि आउँछु, अनि म तिमीहरूलाई लान्छु, अनि तिमीहरू सधैँ मेरो साथमा हुनेछौ। हेर्नुहोस् है, यो ऱ्याप्चरको विषय लिएर चाहिँ प्रभुले अलिकति यहाँ छनक दिनुभएको छ। किनकि उहाँ त त्यो बेला संसारमै हुनुहुन्थ्यो, अनि उहाँ फेरि जानुहुने र फेरि आउनुहुने र हामीलाई लानुहुने, र उहाँ जहाँ छ हामी सधैँ उहाँको साथमा रहने कुरा प्रभु येशूले नयाँ नियममा आएर प्रकट गर्नुभएको छ। अनि पावलले भन्छ यो चाहिँ एउटा रहस्य हो। इभन इट इज नट बिङ टोल्ड इन ओल्ड टेस्टामेन्ट। पुरानो नियममा पनि यो कुरा भनिएको छैन। अनि अगाडि बढेर जाँदाखेरि जब हामी रोमीको किताब 11:25 हेर्छौँ, रोमीको किताब 11:25 हेर्छौँ, यहाँ यसरी लेखेको हामी पाउँदछौँ 11:25, भाइ हो आफ्नै अभिमानमा तिमीहरू बुद्धिमान हुन खोज्छौ कि भनेर तिमीहरू यो रहस्य बुझ भने म चाहन्छु। यो रहस्य, दिस मिस्ट्री बुझ भन्ने म चाहन्छु कि अन्य जातिहरूको सङ्ख्या पूर्ण नभएसम्म इजरायलीहरूको एक अंशमा कठोरता आएको छ। अन्य जातिहरूको सङ्ख्या पूर्ण नभए, जबसम्म अन्य जातिहरूले प्रभु यीशु ख्रीष्टलाई पाउँदैन, इजरायलीहरू चाहिँ कठोर रहनेछ। अनि यो पनि एउटा रहस्यको कुरा यहाँ बताइरहेको। यस कारण बाइबलमा कतिवटा रहस्यको कुराहरू छ, सत्य हो तर प्रगटीकरण भएको छैन। तर पावलले यो कुराहरूलाई आज हाम्रो बिचमा ल्याएको हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि जब हामी यहाँ पहिला कोरिन्थी 15:51 आउँछौँ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, अनि यो रहस्य चाहिँ यो ऱ्याप्चरसँग, प्रभुबाट उठाइ लगिने कुरासँग चाहिँ यहाँ कनेक्टेड भएको छ। अर्को किताब पढौँ, एफिसीको किताब 1 अध्यायको, एफिसीको किताब 1 अध्यायको 9देखि 11सम्म हामी पढ्नेछौँ। किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रिस्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य, अगेन रहस्य हामीलाई जान्न दिनुभएको छ, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रिस्टको अधीनमा आउनेछ। हालेलुया। समय पुरा भएपछि सबै कुराहरू, स्वर्ग र पृथ्वीका कुराहरू चाहिँ ख्रिस्टको अधीनमा हुनेछ। याद गर्नुहोस्, फेरि पनि प्रभु यीशु ख्रिस्टले आफ्नो राज्यलाई खडा गर्न लाग्नु भएको छ, किनकि उहाँ आउनुहुनेछ अनि हामीलाई लानुहुनेछ। यस कारणले गर्दा यो ऱ्याप्चरको विषय लिएर चाहिँ हामी पहिला थिस्सलुनी 4:16देखि हामी अलिकति विस्तृत प्रकारले हामीहरू हेर्नेछौँ। हुन त यो खण्ड चाहिँ हाम्रो प्रियहरूको मृत्यु हुँदाखेरि होइन, प्राय यो खण्डलाई चाहिँ हामी सिमेट्रीमा है उनीहरू दबाउन लाँदाखेरि हामी यो कुराहरू गर्दछौँ। तर आज चाहिँ हामीहरू ऱ्याप्चर अथवा प्रभुले उठाइलाने विषयसँग हामीहरू हेर्नेछौँ। ओके, सबैभन्दा पहिलो कुरो यहाँ भन्छ, पहिला थिस्सलुनी 4:16 भन्छ,
किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ। ऱ्याप्चरको विषय लिएर बुझ्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ प्रभु स्वयं आउनु हुनेछ। जीसस हिमसेल्फ विल कम। प्रभु स्वयं आउनु हुनेछ। कति सुन्दर कुरा हेर्नुहोस् है। अनि उहाँ आउँदाखेरि चाहिँ हुकुमको गर्जनसँग, प्रधान स्वर्गदूतको आवाज र तुरहीको स्वरसित। आई थिङ्क इट्स टोटली गोइङ टु बी डिफरेन्ट। जब प्रभु यीशु आउनुहुन्छ नि बादलमा, सायद कस्तो प्रकारको आवाज चाहिँ हामीले सुन्छौँ है। सायद यो तुरहीको आवाजहरू हामीले स्वर्गमा कस्तो प्रकारले बजिन्छ भनेर सुनेको पनि छैनौँ हामीले है। किनकि यो त एउटा मिस्ट्री हो, एउटा रहस्य हो भनेर पावलले भन्छ। अनि धेरै कुराहरू प्रकट भइहालेको छैन, तर हुनेवाला छ। त्यस कारणले गर्दा प्रधान स्वर्गदूतको आवाज कस्तो होला, तुरहीको स्वर कस्तो होला, हुकुमको गर्जन कस्तो होला, आई थिङ्क मलाई लाग्छ त्यो समय चाहिँ हामी सबै काँप्नेछौँ, संसारै काँप्नेछ। एउटा शक्तिशाली रूपमा भनौँ न है, शक्तिशाली रूपमा प्रभु आउन लाग्नु भएको छ। सायद प्रभु यीशु ख्रिस्ट 2020 वर्ष अगाडि जन्मिँदा म चुपचापै जन्मिनु भयो। प्राय गोठालाहरूलाई खबर भयो, ज्योतिषीलाई अलिकति खबर भयो ताराद्वारा, धेरैले जानेन। तर जब प्रभु आउनु हुँदैछ, प्रभु शक्तिको साथमा आउनुहुनेछ। अनि ब्युटिफुल कुरा हामीले नम्बर 1 जान्नुपर्ने ऱ्याप्चर विषय लिएर चाहिँ प्रभु स्वयं नै आउनुहुनेछ। ही हिमसेल्फ विल कम। दोस्रो कुरा यहाँ भन्छ 16 मा, र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। दोस्रो कुरा भन्दैछ है, ख्रिस्टमा मर्नेहरू चाहिँ पहिला के हुनेछन् अरे, बौरी उठ्नेछन्। प्रेज द लर्ड, हालेलुया है। व्हाट अ प्रिभिलेज। हामीभन्दा अघि मरेर जानेहरूको निम्ति यो कस्तो सुनौलो मौका। व्हाट अ प्रिभिलेज। प्रभु आउँदाखेरि चाहिँ पहिला चाहिँ उहाँहरू के हुने रहेछ, बौरी उठ्ने रहेछ। तपाईँ हामी होइन, पहिला हाम्रो मौका छैन, फर्स्ट चाहिँ उहाँहरूको मौका छ। यहाँ भन्छ पहिला कोरिन्थी 15:51 हामी एकचोटि फेरि ब्याक त्यहाँ जाउँ। यहाँ सुन्दर कुरा लेखेको छ। यहाँ यसरी लेखेको छ, हेर म तिमीलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुन्छ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बस्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछ। इमोर्टल भएर मृतकहरू चाहिँ के अरे, अविनाशी भएर जीवित हुनेछ। जो हामीबाट पहिला मरेका छन्, प्रभुमा सुतेका छन्, उनीहरू चाहिँ के अरे, अविनाशी भएर, कहिले पनि नमर्ने भएर उनीहरू के हुनेछन्, जीवित हुनेछन्। अनि पहिला कोरिन्थी 15:54 अनुसार जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। मृत्यु विजयमा निलिएको छ। यसको मतलब हो अब मृत्यु चाहिँ हार्यो भनेको, विजयले जित्यो, प्रभुले जित्नु भयो। अब अहिलेसम्म हामी प्रभु यीशुलाई ग्रहण गर्नेहरू, पाउनेहरू पनि हामी मर्नै पर्छ। तर त्यो समय आउँदैछ ऱ्याप्चरमा कि प्रभुले चाहिँ के गर्नुहुनेछ, मृत्युलाई विजय गर्नुहुनेछ। यो मैले पढ्दै गर्दा, नोट गर्दै गर्दाखेरि है, मलाई भित्र सम्झना आइरहेको थियो। हामीबाट अगाडि जाने, अस्ति भर्खरै हाम्रो पास्टर इटी लक्सम, त्यसको अलिकति अगाडि हामीबाट अगाडि जाने हाम्रो पास्टर ओडी सादा, हाम्रो फर्स्ट पास्टर एच सुब्बा, अनि हाम्रा धेरै एल्डर्सहरू, हाम्रो आफन्तहरू, उहाँहरूको चाहिँ पहिला बौरी उठाइ हुनेछ। आमेन। उहाँहरूले चाहिँ एउटा अविनाशी, कहिल्यै पनि नमर्ने शरीर लिकन उहाँहरू बौरी उठ्नु हुनेछ।
व्हाट अ प्रिभिलेज, कति सुन्दर कुरो। प्रभुलाई धन्यवाद दियो, किनकि हामीले जतिलाई माया प्रेम गरेका थियौँ, उहाँहरू चाहिँ फेरि बौरी उठ्नुहुनेछ अनि उहाँहरूको शरीर चाहिँ प्रियहरू अविनाशी हुनेछ। तेस्रो कुरा, जब प्रभु ऱ्याप्चरमा आउनुहुनेछ त्यति बेला के हुनेछ म तपाईँलाई पढिराखेको छु। फेरि हामी पहिला थिस्सलुनी 4:17 जाउँ। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ। वाह, हामी बिति गयौँ भने त त्यो अर्कै कुरा हो होइन, उहाँहरूलाई प्रभुले पहिलाबाट उठाउनुहुनेछ। तर हामी बाँचेकोहरू चाहिँ के हुन्छ त भनेर तपाईँले प्रश्न गर्नुहुन्छ भने, हामी बाँचेकोहरू पनि बादलमा हामीहरू उठाइ लगिनेछौँ उहाँको साथमा। कति सुन्दर कुरा, हेर्नुहोस् न, यहाँ भन्छ आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा हामी परिवर्तन हुनेछौँ। अहिले हाम्रो यो जुन शरीर छ नि प्रियहरू, यो शरीर त माटोको शरीर हो नि, तर जब प्रभु ऱ्याप्चरमा आउनुहुनेछ, बादलमा आउनुहुनेछ, तपाईँलाई अघि नै भनिहालेँ, उहाँ तुरैको साथमा आउनुहुँदैछ अनि तुरैको आखिरी आवाजमा, हेर्नुहोस् है, किनकि त्यो तुरै बजिरहेको हुन्छ, त्यति बेला चाहिँ मरेकाहरू बौरी उठिरहेको हुन्छ। बुझ्नुहुँदैछ? सायद हामीलाई थाहा पनि हुँदैन कि अथवा हुन्छ कि है, एकदम भटाभट प्रभुसँग जाँदैछ अविनाशी शरीर लिएर। तर जसै जसै अब तुरही बस्न अन्त हुँदैछ, तुरहीको आखिरी आवाजमा चाहिँ तपाईँ अनि मेरो आँखाको एक निमेषमा we will change into heavenly bodies. हामीहरू पनि महिमित शरीरमा गठन हुनेछौँ। मैले यसलाई सोचिराखेको थिएँ क्या, सायद तपाईँहरू कतिजनालाई संसारमा बस्दाखेरि यसो आफूलाई ऐनामा हेर्दाखेरि म त कति नराम्रो हो, म त के साह्रो चिम्से हो है, मेरो नाक कति ठुलो हो, थुप्रै होला तपाईँहरूको क्या आफ्नो आफ्नो, मेरो स्किन त किन गोरो नभएको हो भन्ने है। अब गोरोलाई चाहिँ अलिकति ट्यान भए पनि हुन्थ्यो है, थुप्रै हुन्छ नि। त्यो सबै कुरो परिवर्तन भएर चाहिँ हामीहरू परमेश्वरको अनुग्रहमा एउटा महिमित शरीरमा गठन हुनेछौँ। अनि त्यो दिन चाहिँ हामी सबैजना नै परमेश्वरको महिमाभित्र सुन्दर सुन्दरी हुनेछौँ। आमेन। प्रियहरू, आज म तपाईँलाई के भनिराखेको छु भने, आँखाको एक निमेष भनेको चाहिँ यसो गरेर झिम्काउँदाखेरि, हेर्नुहोस् है, ऱ्याप्चरमा कति पनि समय लाग्दैन है, ऱ्याप्चरमा कति पनि समय लाग्दैन, आँखाको एक निमेषमा। अनि तुरैको अन्तिम स्वरमा तपाईँ अनि म जतिजना जिउँदाहरू छौँ, हामीहरू परिवर्तन हुनेछौँ, हाम्रो पनि एउटा महिमित अविनाशी शरीर हुनेछ। तपाईँलाई याद छ, उद्धार पाएकाहरू यो संसारबाट अचानक हराउनेछ। दे विल जस्ट डिसअपियर। इभन चर्चमा पनि हामी जतिजना उद्धार पाएका छौँ, हामी अचानक हराउनेछ। तपाईँले बाइबलमा हेर्नुभयो भने हनोक जस्तो, हिब्रू 11:5, हनोक परमेश्वरसँग 300 वर्षसम्म हिँडे अनि परमेश्वरले उसलाई उठाएर लानु। हि जस्ट डिसअपियर्ड। सायद उसको वरिपरि साथीहरूले, दाजुभाइहरूले खै हनोक छैन, अचानक हराएकै भयो, खोजी गर्दा पनि कहीँ पनि भेटाएन। अनि पछिबाट मात्रै पवित्र आत्माले रिभिल गर्नुभयो, यो बाइबल लेख्दाखेरि उसलाई चाहिँ स्वर्ग लगेछ क्या। हिब्रूको किताब लेख्नेले, हिब्रू कसले लेख्यो भन्ने पक्का अहिलेसम्म छैन, कतिले पावल भन्छन्, तर आत्माद्वारा रिभिल भएको छ कि उसलाई चाहिँ परमेश्वरले लानुभयो। अफकोर्स उत्पत्तिमा पनि यो कुरा भनिएको छ है। अर्को चाहिँ हामी एलियाको विषयमा पाउँछौँ, त्यो अग्निमय रथहरूसँगै, घोडाचढीहरूसँगै एलिया जिउँदै स्वर्गमा लगेको कुरा। अनि एलिसालाई
एलियाले त्यही भन्यो नि, तिमीले मलाई स्वर्गमा लाँदै गरेको देख्यौ भने चाहिँ तिमीले दोबर आत्माको अभिषेक पाउनेछौ। अनि उसले देख्यो, अनि एलिसाले दोबर आत्माको अभिषेक पाएको छ। He was fortunate, he was blessed to see Elijah going to heaven. यो अचानक हुनेछ है प्रियहरू, अचानक। अनि जतिजनाले यीशु ख्रीष्टमा उद्धार अनि मुक्ति पाएका छन्, उनीहरू चाहिँ यो संसारमा अचानक हराउनेछ। चाहे तपाईँले पास्टर एमएस सुब्बालाई फोन गर्दा गर्दै फोन अचानक, फोनमा त बोल्दैन मान्छे, छैन बोल्दै गरेको। म तपाईँलाई एउटा सानो घटना बताउँ। यहाँ मेरो श्रीमती पनि हुनुहुन्छ है। हामी यसो परिवार घुम्नु जाँदाखेरि मैले पहिला पनि एकचोटि भनेको, हामी ब्याङ्कक एयरपोर्टमा आयौँ, त्यसपछि चाहिँ हङकङ जानु थियो। अनि म र मेरो ठुलो छोरी चाहिँ अगाडि थियौँ। अनि जहाँ हामीले बोर्डिङ पास लिनुपर्छ त्यतातिर लाग्यौँ, श्रीमती र सानो छोरी चाहिँ पछाडि थियो। भने त्यहाँ काउन्टरमा गएको त यो होइन, तिमी उता जाऊ भनेर यसो फर्किँदा त मेरो श्रीमती र सानो छोरी त छैन। अरे सँगै थियो अहिले धुम खोजे, छैन, खोज्दा हत्तु भइसक्यो। अन्त गएर त्यहाँ इन्क्वायरीमा गएर सोधे, एनाउन्स गरिदिनुहोस् न, मेरो श्रीमती र सानो छोरी हरायो। उनीहरूले भन्यो होइन हौ, यो त साइलेन्ट एयरपोर्ट हो, यहाँ त एनाउन्स हुँदैन, आफै खोजा भने। खोज्दैछु, मान्छे भिड छ, पाउँदैन। त्यति बेला मलाई के भयो याद छ, पास्टर भएर पनि ला मेरो श्रीमती र सानो छोरीको त ऱ्याप्चर भएछ, म चाहिँ छोडेछु। यत्रो मान्छेहरू हुरहुर हिँडिरहेछ, यिनीहरूलाई केही याद छैन, यिनीहरूलाई के याद हुनु ऱ्याप्चर भनेको। मलाई त नि चिउ भएर आयो, रियली साँचो कुरा भनेको। होइन प्रभु, म त नछोडिनु पर्ने, खोज्छु, भेट्दैन, ढिलो भइसक्यो। अन्त लास्टमा त पर रहेछ, दुईजनाले पनि खोज्दै रहेछ। त्यति बेला पाएकोमा चाहिँ होइन कि नछोडेकोमा ढुक्कै भयो। छोडिनेहरू चाहिँ नामदारी इसाईहरू, विश्वास नगर्नेहरू हुनेछ। नामदारी इसाईहरू अब म कसैलाई पनि भन्नु चाहदिनँ, त्यो तपाईँले जान्नुहुन्छ। तपाईँ र म आफै जान्दछौँ ठिक हामी इसाई हो कि होइन। जतिजनालाई ऱ्याप्चरको कुरा गर्दा, सेकेन्ड कमिङको कुरा गर्दा डर लाग्दैछ नि, तपाईँले चाहिँ चेक गर्नुपर्छ आफूलाई। अस्ति अलिकति मेरो प्रेसर बढेको जस्तो भयो, डाक्टर रोजाबेललाई बुहारीलाई फोन गरेँ अहिले कलकत्ताबाट हो, घरमा आएको त अलिकति बढेछ क्या, बेसी त्यो त्यहाँ पनि क्वारेन्टाइन भएर मासु र अन्डा खाँदा। तपाईँलाई ऱ्याप्चरको कुरा गर्दा कता कता डर लाग्दैछ भने प्लिज चेक योर ब्लड प्रेसर। आफूलाई चेक गरिहाल्नुहोस्। तर म चाहिँ तपाईँलाई भन्छु कि यो ऱ्याप्चरको कुरा गर्दा चाहिँ मजा आउँछ क्या। यो चाहिँ असल कुरा हो, इट्स अ मिस्ट्री, सुन्दर कुरा हो। हेर्नुहोस् त, हामी भन्दा पहिला गएकोहरू उनीहरूको ऱ्याप्चर हुने, उनीहरू उठाइने, चिहानबाटै उठाइने, अनि तपाईँ म पनि उठाइने। वा, अझै म तपाईँलाई भनिराखेको छु है, मत्ती 24:40 देखि 41सम्म हेर्दा आफैलाई एकपल्ट हामीले चेक गर्नुपर्ने कुरा पनि आउँछ। मत्तीको किताब 24:40 देखि 41मा यसरी लेखेको छ, त्यस बेला दुईजना खेतमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्रीहरू जाँतो पिटिरहेका हुनेछन्, एउटा लगिनेछ, अर्को छोडिनेछ। हस्बेन्ड वाइफ, फ्रेन्ड्स, मिल्ने साथीहरू, प्रियहरू, एउटा लगिनेछ, एउटा छोडिनेछ। प्रभुको वचनले एकदम सफासँग भनेको छ।
र हामी कहाँ छौँ, छोडिनेमा छौँ कि लगिनेमा छौँ, त्यो चाहिँ तपाईँ आफैले आफैलाई चेक गर्नुहोस्। मैले यहाँबाट कसैलाई न्याय गर्नुपर्ने कुरा नै छैन प्रियहरू। अगाडि बढेर जाउँ। अब फेरि ब्याक टु पहिला थिस्सलुनी 4मा हामीहरू जानेछौँ। त्यसपछि 17को ख खण्डमा लेखेको छ, यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। वाह! जब प्रभुको ऱ्याप्चर हुन्छ नि, पहिला त मरेकाहरू बौरी उठ्नेछन्। हाम्रो पास्टर इटी लक्सम, पास्टर ओडी सादा, अघिबाट को गए सबै है। अनि त्यसपछि हामी बदलिएर माथि जान्छौँ। र यहाँ दुईटा कुरा हुन्छ। एउटा चाहिँ हो सन्तहरूको महिमित पुनः मिलन, रियुनियन हुनेछ। हामी साँच्चै नै हाम्रो अघिबाट गएका पास्टर गुरुजनहरूलाई हामी मिस गर्छौँ नि अहिले, होइन? भर्खरै अस्ति हामीले पास्टर इटी लक्सम उहाँ बितेर जानुभयो, उहाँलाई स्टिल वी मिस हिम। हाम्रो पास्टर ओडी सादा स्टिल वी मिस हिम। अनि अरू धेरै हाम्रो एल्डर बाबुहरू, हाम्रो मण्डलीको आमाहरू, वी मिस हिम, मिस देम है। उनीहरूलाई हामी मिस गर्छौँ प्रियहरू। तर तपाईँलाई याद छ, यो ऱ्याप्चरको बेलामा चाहिँ हाम्रो पुनर्मिलन हुनेछ। हालेलुया! रियुनियन हुनेछ। प्राय यो रियुनियन, पुनर्मिलनलाई चाहिँ हामीहरू के कुरामा चलाउँछौँ याद छ? हाम्रो पुरानो साथीहरू छुटेर गएको, अनि हामी के भन्छ, रियुनियन गरौँ न, एकपल्ट भेटौँ न। अस्ति हाम्रो आनन्द भाइले भन्दै थियो, उनीहरूको पुरानो साथीहरू अस्ति सिलगढीमा भेटियो अरे क्या, अनि रमाइलो भयो दाजु भन्दै थियो। र हाम्रा पुरानो साथीहरूसँग भेटघाट, फेरि भेटघाट हुँदा एकदमै आनन्दमय समय हुन्छ। अनि हाम्रा अघिबाटै गएका प्रियहरू जो धेरै वर्ष भयो प्रभुमा बितेर गएको, हामी सबैजना चाहिँ हामी माथि के गर्नेछौँ? पुनर्मिलन गर्नेछौँ, रियुनियन हुनेछ। के को कारणले? ऱ्याप्चरको कारणले। हालेलुया! त्यसै कारणले बाइबलले भन्छ पहिला थिस्सलुनी 4को 13देखि 14सम्म, प्रभुमा सुति गएकाहरूको निम्ति शोक नगर भनेको छ। शोक नगर, किनकि तिमीहरू प्रभु यीशु ख्रिस्टको पुनर्स्थानलाई, बौरी उठालाई विश्वास गर्छौ भने परमेश्वरमा यीशुद्वारा उनीहरूको फेरि के हुन्छ? बौरी उठाइ हुन्छ। फेरि भेट्छौ भनेको यो अनन्तको बिछोड होइन, यो केही दिनको मात्र के हो? बिछोड हो। तर हामी फेरि भेट्नेछौँ। यस कारणले पहिलो कुरो चाहिँ हामी हाम्रो प्रियहरूसँग रियुनियन, पुनर्मिलन हामी गर्छौँ। अनि दोस्रो कुरा चाहिँ के छ भने प्रभु यीशुसँग हामी भेट्नेछौँ। हालेलुया! यसरी हामी सधैँ प्रभुसँग के अरे रहनेछौँ, फेस टु फेस, इन पर्सन। हामी उहाँलाई के गर्नेछौँ? भेट्नेछौँ। अहिलेसम्म विश्वासले मात्र हामीले यीशुलाई देखेका छौँ, तर त्यस दिन हामी यीशुलाई आफ्नै आँखाले देख्नेछौँ र उहाँसँग हामी सदा रहनेछौँ। कस्तो हुन्छ होला तपाईँले सोच्नुहोस् त, प्रभु यीशुलाई भेटेर इन पर्सन, व्यक्तिगत प्रकारले उहाँसँग बातचित गर्नु, उहाँसँग सधैँको निम्ति बस्नु, कस्तो आनन्द हुन्छ होला तपाईँले सोच्नुहोस् न। भजन सङ्ग्रह 16को 11ले भन्छ, तपाईँको उपस्थितिद्वारा आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको उपस्थिति, जब यीशुको उपस्थिति हुन्छ हामी आनन्दले गद हुनेछौँ। We will be rejoicing forever and ever. योहन्ना 17को 24ले भन्छ, पिता म इच्छा गर्छु कि तपाईँले दिनुभएकाहरू म जहाँ छु मसँग रहन्। यो प्रभु यीशुले गर्नुभएको प्रार्थना हो। पिता, उहाँले भन्नुहुन्छ म इच्छा गर्छु तपाईँले दिनुभएकाहरू अथवा तपाईँ अनि म जहाँ छु मसँग सधैँ रहन् अरे। प्रभु यीशुको पनि इच्छा छ मण्डलीलाई, उहाँमा विश्वास गर्नेहरूलाई उहाँको साथमा राख्नको निम्ति। यसै कारण पहिला थिस्सलुनीको 4को 18ले भन्छ, यसै कारण एकले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ। सान्त्वना देऊ यही वचनले। कुन वचनले? किनकि प्रभु आउनु हुँदैछ
मरेकाहरू उठाइनेछ, जिउँदाहरू पनि बदलिनेछ, हामी सबै फेरि भेट्नेछौँ। यसकारण यही वचनले के गर, एका दुस्रालाई के देऊ, सान्त्वना देऊ। प्रियहरू, यो सधैँको लागि बिछोड होइन। We'll meet again. Comfort each other with these words. यो कुराहरूले, यो शब्दहरूले सान्त्वना देऊ। तीतस 2:13 भन्छ, हाम्रो धन्यको आशा, our blessed hope is, यीशुको आगमनको हामी प्रतीक्षा गर्छौँ। हाम्रो धन्यको आशा चाहिँ के हो? We are waiting for the second coming of Christ. We are waiting for the rapture. हामी ऱ्याप्चरको निम्ति, प्रभुको आगमनको निम्ति हामी पर्खिराखेका छौँ। नभए त हेर्नुहोस् त, यो संसारमा के छ र, के पनि छैन। दुःख कष्ट, अहिले महामारीको बिचमा हामी बाँच्नु परिराखेको छ, दुःख अनि कष्टको बिचमा। तर हाम्रो धन्यको आशा छ। We have a blessed hope. अनि यो आशा चाहिँ यीशुको आगमनको प्रतीक्षा गरिराखेका छ। हामीमा चाहिँ कस्तो हुनुपर्छ भने नि प्रियरो, प्रभु तपाईँ कहिले आउनुहुन्छ? When you'll be coming? म तपाईसँग जान चाहन्छु, तपाईसँग अनन्तसम्म रहन चाहन्छु। यो चाहिँ हाम्रो प्रतीक्षा हुनुपर्छ, यो चाहिँ हाम्रो आशा हुनुपर्छ प्रियरो। एउटा प्रार्थना चाहिँ यो पनि हुनुपर्छ, प्रभु तपाईँ कहिले आउनुहुन्छ र हामीलाई लानुहुन्छ? जब नानीहरूलाई होस्टेलमा राखिन्छ कस्तो गाह्रो हुन्छ है। अहिले मेरो ठुलो छोरी होस्टेलमा छ, तर कोही बेला म उसलाई भेट्नु जाँदाखेरि नि यति साह्रो ऊ खुसी हुन्छ क्या खुसी हुन्छ। अनि उसलाई अलिकति खानु पनि लानु पर्यो, अलिकति सपिङ पनि गराउनु पर्यो, किनकि मेरो आपा आउँदैछ। उसको साथीहरूलाई पनि भनिरहेको हुन्छ, फोन गर्छ, आपा मेरो यो साथी, उसलाई पनि ल्याऊ, उसलाई पनि लैजाउँ, ल्याउ न ल्याऊ है। किनकि होस्टेलमा बस्दा बस्दा त्यो होस्टेलको अब खाना खाँदा खाँदा कस्तो वाक्कै हुन्छ, पढ्दा पढ्दा ल आपा आज आउँदैछ भन्दाखेरि उसलाई यति साह्रो खुसी। संसारिक हिसाबमा त त्यस्तो हुन्छ भने झन् प्रभु आउँदैछ, प्रभुको ऱ्याप्चरको कुरा गर्दा त वाह है। तर आज म तपाईँलाई अन्तिम कुरा भनेर सकिराखेको छु, त्यो चाहिँ हो यो ऱ्याप्चर चाहिँ अचानक हुन्छ है, अचानक हुन्छ प्रिय। यहाँ बाइबलमा भन्छ आशा नगरेको समयमा हुन्छ। नुहको दिन चाहिँ हुन्छ भनेको छ एउटा चाहिँ। मत्ती 24:36-41 हेर्नुभयो भने म सबै पढिरहँदिनँ। जसरी नुहको दिनमा मान्छेहरू खाइरहेको, विवाह गरिरहेको, मोजमजमा गरिराखेको, जबसम्म ठुलो बाढी पानी आएर स्वात्तै बनाएर लगेर थाहा पाएन। अनि त्यस्तै प्रभुको ऱ्याप्चरको दिन पनि त्यस्तै हुन्छ। मान्छेले केही वास्ता गर्दैन, आफ्नै धुनमा हुन्छ। अनि अब अहिलेको संसारलाई हेर्नुहोस्, अहिलेको संसारलाई कतिचोटि त परमेश्वर पनि चाहिँदैन, उनीहरूलाई त खालि पैसा मात्रै चाहिन्छ। प्रियरो, आज बाइबलले भन्छ अर्को चाहिँ हो प्रभुको आगमन चाहिँ रातमा चोर आएको जस्तो पनि हुन्छ। चोरले चिठी पठाएर आउँछ र म आउँदैछु है चोर्नु भनेर। चोर चाहिँ अचानक आउँछ, चोरेर लगेको पनि थाहा हुँदैन, भोलिपल्ट बिहान उठ्दा मात्रै थाहा हुन्छ मेरो त लुटिएछ, मेरो त चोरेर लगेछ भनिकन। जब हामी पहिला थिस्सलोनी 5:2 हेर्छौँ, मत्ती 24:42-44 हेर्छौँ, प्रभु चाहिँ चोर चाहिँ आउनुहुन्छ अचानक। अनि अर्को चाहिँ हो मालिक अचानक आए चाहिँ प्रभु यीशु पनि आउनुहुन्छ, किनकि उहाँ पनि मालिक। एउटा नोकरलाई जिम्मा दिएको छ, तर उसले खानु पिउनु र अरू नोकरलाई पिट्न थाल्यो। आफ्नो मालिक आउँदैन, ढिलै आउँछ भनेर सोचेर, तब अचानक मालिक आउँछ र त्यो जसले यसो गरेको छ त्यो नोकरले चाहिँ ठुलो दण्ड पाउनेछ भनेको छ बाइबलमा। अब अहिले कतिचोटि यस्तो पनि हुन्छ कि प्रियरो, प्रभुको आगमनको कुरा सुनेको त कति भइसक्यो नि त, खै त आउँदैन त,
कता कता शङ्का हो, भइहाल्छ, चलिहाल्छ, अलिक बुढो हुँदा प्रस्ताव गर्छु, प्रभुको काम गर्छु, प्रभुको बाटोमा हिँड्छु भन्ने पनि विचारहरू आउँछ नि मण्डलीभित्र। त्यस कारण त कतिजना अब नपिउने कुरा पिरहेको हुन्छ, खाइरहेको हुन्छ, हेरिराखेको हुन्छ, नगर्ने कुरा गरिरहेको हुन्छ। हामी पास्टर गुरु र एल्डर गुरुजनहरूले त सम्झाइरहेको बुझाइरहेको हुन्छौँ नि त। तर याद गर्नुहोस्, मालिक चाहिँ नचिताएको बेलामा आउँछ भनेको चाहिँ। अनएक्सपेक्टेड टाइममा मालिक आउँछ, अनि त्यति बेला चाहिँ नोकरले चाहिँ ठुलो हिसाब दिनु, ठुलो दण्ड पाउँछ प्रिय। अनि यहाँ बाइबलमा यो पनि भनेको छ, मर्कुस 13:32 यो ऱ्याप्चर, यो प्रभुको आगमन बाइबलले भन्छ न पुत्रले जान्दछ अथवा यीशु प्रभुले, न स्वर्गदूतले जान्दछ। यसको अनलक गर्ने चाबी चाहिँ खालि पिताकोमा, परमेश्वर पिताकोमा मात्रै छ। प्रभु यीशुले त यो समयमा त नि इज जस्ट वेटिङ फर द सिग्नल। हामी जसरी गाडी कुदाइरहँदाखेरि सिग्नल हुन्छ नि, रातो बत्ती बल्छ, तर रातो बत्तीमा कुदाउनु भएन नि त। जब हरियो बत्ती ठ्याक्कै बल्छ, हामी गाडी अगाडि बढाइहाल्छ। अहिले रातो बत्ती बलिरहेको छ प्रभु यीशुको लागि, सिग्नल भएको छैन, तर हि इज जस्ट वेटिङ फर द सिग्नल। प्रभु यीशुले चाहिँ खालि सिग्नल मात्रै पर्खिरहनु भएको छ। जब पिताले यस इट्स टाइम फर यु टु गो, जाऊ भन्नुसाथ तुरही बस्नेछ, प्रधान दूतको आवाज आउनेछ, ठुलो हुकुमको गर्जन हुनेछ। अनि बाइबलले भनेको छ त्यति बेला पृथ्वी चाहिँ छियाछिया हुन्छ, छियाछिया हुन्छ। उनीहरूलाई यति साह्रो गाह्रो पर्छ प्रभुलाई अहिलेसम्म इन्कार गरेको, नपत्याएको। जब उहाँ शक्तिको साथमा हुनुहुन्छ, इज गोइङ टु बी डिफरेन्ट। त्यस कारण प्रियहरू, आज मैले अन्तिममा तपाईँलाई भन्नेको चाहिँ के हो भने, यो ऱ्याप्चरभित्र एकदमै खुसियालीको कुराहरू छ, राम्रो कुरा छ, तर रहस्य चाहिँ यो छ, यो चाहिँ अचानक हुन्छ। यो चाहिँ के हुन्छ अरे, अचानक हुन्छ। यसरी कारणले गर्दाखेरि वी निड टु बी रेडी, तयार हुनुपर्छ। म भोलिको दिनहरूमा तपाईँलाई अझै बोल्दै जान्छु। त्यहाँ भनेको छ, जब यी कुराहरू हुन आउनु थाल्छ, खडा हो, शिर उठाऊ, किनकि तिमीहरूको उद्धार नजिक आएको छ। त्यस कारण हेर्नुहोस्, यी कुराहरू सबै कुरा हुँदैछ, अहिले भट्टाभट भइराखेको छ। हाम्रो आँखाको अगाडि नै लडाइँ झगडा महामारी। मैले भनिहालेँ, यरुसलेमको मन्दिरको त के भनौँ, त्यसको पतन भइसकेको छ। अनि झुडो अगमवक्ताहरू, झुडो शिक्षाहरू, यो सबै आइसकेको छ। हामी त एकदमै अन्तिम भन्दा पनि अन्तिम दिनहरूमा, 11th आवरको पनि 11th आवरमा हामी छौँ अहिले प्रिय मण्डली। त्यस कारण अब हामी खेलाची गर्ने समय गयो। यो पालिको पेन्डेमिक, यो पालिको जुन महामारीले झन् हामीलाई यति बेसी बोलिराखेको छ, यति बेसी सतर्क गरिरहेको छ कि अब हामी संसारको कुराहरू भन्दा पनि प्रभुको कुराहरूतिर मन दिने समय आयो, उहाँलाई खोज्ने समय आयो। किनकि यो महामारीले पनि प्रभुको आगमनलाई एकदमै नजिक बताइरहेको छ। अनि यो चाहिँ अचानक हुनेछ, यो चाहिँ अचानक हुनेछ प्रियहरू। इट विल बी सडन। त्यस कारण प्रियहरू, हामी तयार हौ प्रियहरू। जतिजना तपाईँहरू अनलाइन मलाई सुनिरहनु भएको छ, तपाईँहरू तयार हुनुहोस्। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ अनलाइनमा, तपाईँहरू आफ्नो कोठामा प्रार्थना गर्नुहोस्। यो समय पछिबाट तपाईँहरूले यो वचन सुन्नुहुन्छ अनलाइनबाट, यो वचन सुन्दाखेरि तपाईँहरू तयार हुनुहोस्। हेर्नुहोस्, मैले भने नि, ऱ्याप्चर भन्ने कुरा त रमाउने कुरा हो, डराउने कुरा होइन। तर डराउनु चाहिँ तिनीहरूको लागि हो जो तयारी छैन। जो तयारी छ उनीहरूको लागि त ऱ्याप्चर त एउटा नानीको लागि आमा बाउ भेट्नु आएको जस्तो हो। किनकि प्रभुले हामीलाई अनन्तको राज्यमा लानुहुनेछ। तपाईँहरू कोही हुनुहुन्छ यो समय, मैले आजको यो वचन सुने तर म तयार छैन, म तयार हुन चाहन्छु। आज म मेरो जीवनलाई प्रभुमा अर्पण गर्न चाहन्छु।
हो, मैले प्रभुलाई ग्रहण गरेको हो, तर म लापरवाही बिताइराखेको छु यो दिनहरूमा। चर्चहरू पनि त लागेको छैन, सङ्गतिहरू पनि त्यस्तो छैन। झन् हामी कति इसाईहरू त लापरवाही भइरहेको छौँ सङ्गति नभएकोले। तर आज मैले यो वचन सुने र आजको दिन म मेरो जीवनलाई प्रभुमा अर्पण भनिकन यदि तपाईँहरू हृदयमा निर्णय गर्नु हुँदैछ भने यो तपाईँको लागि समय छ। आउनुहोस् हामी आँखा बन्द गरौँ। यदि कोही हुनुहुन्छ, यदि तपाईँले प्रभुको आगमनलाई प्रिय ठान्नु भएको छैन, किनकि तपाईँ तयारै हुनुहुन्न, तपाईँको हृदयमा डर लागिरहेको छ, तपाईँ पापसँग खेलिरहनु भएको छ, लुकी लुकी गुप्तमा, तर प्रभुले त देख्नुहुन्छ यो कुरा। त तपाईँले वचन सुन्नुभयो, म प्रभुमा फर्कन्छु, आफूलाई अर्पण गर्छु भन्ने कोही हुनुहुन्छ भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ तपाईँ उभिन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्छु। प्रभुलाई धन्यवाद होस् जी, तपाईँ एकदमै म तयारी छु, प्रभु जहिले पनि आउँदाखेरि म जानलाई तयार छु भन्नुहुन्छ भने प्रभुलाई धन्यवाद होस्। तर यदि कोही हुनुहुन्छ, तपाईँ अझ पनि शङ्खामा हुनुहुन्छ, यदि प्रभु अचानक आउनुभयो भने म त छोडिन्छु होला भन्ने तपाईँलाई शङ्का छ भने, त आज तपाईँले आफ्नो जीवन प्रभुलाई अर्पण गर्नुहुन्छ भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ तपाईँ खडा हुनुहोस्। म तपाईँको लागि प्रार्थना गर्छु। अनि अनलाइनमा जतिजना तपाईँले हेर्नुहुँदैछ, तपाईँहरू जतिजना यस प्रभु आउँदाखेरि म जान्छु, तयार छु तपाईँले भनिरहनु भएको छ भने प्रभुलाई धन्यवाद होस्। तर तपाईँहरू कोही तयारी हुनुहुन्न भने तपाईँ बसेको ठाउँमा नै तपाईँले आफूलाई अर्पण गर्नुहोस्। भन्नुहोस्, प्रभु मेरो पापलाई क्षमा गर्नुहोस्, मेरो अधर्मलाई क्षमा गर्नुहोस्, म छोडिन चाहदिनँ, म तपाईँसँग जान चाहन्छु। तपाईँले पनि अनलाइनमै आफूलाई अर्पण गर्न सक्नुहुन्छ। कोही हुनुहुन्छ, तपाईँ आजको दिन प्रभुका आगमनको निम्ति तयार हुनुहुन्न, तर म अब तयार छु, आफूलाई अर्पण गर्छु, मेरो भुलहरू क्षमा माग्छु भनिकन तपाईँ कोही भन्नुहुन्छ भने तपाईँ आफ्नो ठाउँमा उभिनुहोस्। तपाईँलाई कसैले पनि हेरेको छैन, म तपाईँको लागि प्रार्थना गर्छु। यो तपाईँ अनि प्रभुसँगको एउटा सम्बन्धको कुरा हो।